इन्डियन आइडलमा लगातार दोस्रो पटक पर्फर्मर अफ द विक बनिन् मेनुका पौडेल। नेपालकी मेनुका पौडेल लगातार दोस्रो पटक भारतीय टेलिभिजन रियालिटी सो इन्डियन आइडलमा पर्फर्मर अफ द विक घोषित भएकी छन्। पछिल्लो सप्ताहको एपिसोडमा उनले हिन्दी फिल्म अमर अकबर एन्थोनीमा समावेश मोहम्मद रफीको गीत सिरिडी वाले साईबाबा गीत गाएकी थिइन्। पछिल्लो एपिसोडमा सबै प्रतिस्पर्धीले भजन गाएका थिए। मेनुकाले आफैले हार्मोनियम बजाएर गीत गाइन्। नयाँ पुस्तालाई भजन जस्तो शास्त्रीय सङ्गीतसँग जोड्न यो एपिसोड समर्पित गरिएको जज तथा गायिका श्रेया घोषालले बताएकी छन्। मेनुकाको यो प्रस्तुतिमा यसअघि जस्तै जज र अतिथिले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। जज कुमार सानुले मोहम्मद रफीको गीतलाई आफ्नो पहिचान बनाएको भन्दै मेनुकाको प्रशंसा गरे। श्रेयाले चाहिँ मेनुकाको उक्त प्रस्तुति हिटभन्दा माथिल्लो स्तरको रहेको बताइन्। उक्त प्रस्तुतिपछि मेनुकालाई उपस्थित अतिथिले सम्मान समेत गरेका थिए। मेनुका अहिले इन्डियन आइडलको अन्तिम 14 प्रतिस्पर्धा गरिरहेकी छन्। उनले गत साता भारतीय फिल्म सलारको लागि पनि गीत गाउने मौका पाएकी थिइन्। नेपाली गायिका मेनुका पौडेलले रुवाइन् इन्डियन आइडलका जजहरूलाई। श्रेया रो रही है, मैं रो रहा हूं, मतलब साक्षात जिस चीज को मैं पूछता हूं म्यूजिक को वो आप हो। दर्शक वृन्द, नेपाली गायिका मेनुका पौडेलले इन्डियन आइडलमा जजहरूलाई धरधरी रुवाएकी छन्। उनले जजहरू विशाल दर्लानी र श्रेया घोषाललाई आफ्नो सुरिलो स्वरले लठ्ठ पार्दै रुवाएकी हुन्। दृष्टिविहीन मेनुकाले गाएको गीतले प्रभावित हुँदै विशालले साक्षात भगवानको दर्शन भएको बताएका थिए। यस्तै श्रेया निरन्तर रुँदै मेनुकाको प्रशंसा गरिरहेकी थिइन्। इन्डियन आइडलको 14 संस्करणमा जजमा कुमार सानु पनि रहेका छन्। उनले पनि प्रशंसा गरेका थिए। नेपाली गायिका मेनुका पौडेलले इन्डियन आइडलको मञ्चमा पहिलोपटक पेश हुँदा जुन रियाक्सन जजहरूबाट पाइन् त्यो भने नेक्स्ट लेभलकै थियो। मेनुकाको प्रस्तुतिमा निर्णायकद्वय श्रेया घोषाल र विशाल धरधरी रोए। तर उनको पीडादायी जीवनकथा सुनेर होइन, उनको आवाज र गायकीले निर्णायकहरू भक्काइनिएका थिए। उनीहरूले मेनुकाको प्रशंसामा कुनै पनि शब्द खर्चिन कन्जुसै गरेनन्। सङ्गीतको भगवानकै संज्ञा दिए। तर जब मेनुकाले विशालको सङ्गीतमा गाउने इच्छा व्यक्त गरिन्, विशालले स्पष्ट शब्दमा यस भनेनन्। कूटनीतिक जवाफ दिँदै भने, यदि मेरो नसिबमा रहेछ भने त्यो सम्भव हुन सक्छ। भन्न खोजिएको के हो भने, अडिसनमा पाएको तालीबाट नै मेनुकाको इन्डिया आइडल यात्रा कति लामो हुन्छ भन्न सकिन्न। आज सङ्गीतको भगवान भन्दै भावुक हुने जजहरूले अर्को कुनै प्रस्तुतिमा आई एम नट इम्प्रेस्ड भन्न कुनै सङ्कोच मान्दैनन्। विगतमा पनि मेनुकाको जस्तै तारिफ पाउनेहरू टप 10 नपुगी आउट भएका उदाहरणहरू छन्। यदि टप 10 पुगिहालिन् भने त्यसपछिको यात्राका लागि पब्लिक भोटमा निर्भर हुनुपर्छ। पब्लिक भोटमा गइसकेपछि प्रतिभाभन्दा पैसा बलियो हुन्छ। इन्डियन आइडल 14 सिजनको प्रसारण सुरु भएको छ। पहिलो एपिसोडमै मेनुकाको प्रस्तुति समावेश थियो। त्यसको अफिसियल भिडियो रिलिज गरिएको छैन, तर मेनुकाले गाएको क्लिपहरू भने सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उनको प्रस्तुतिले सबैलाई कायल बनाएको छ। भारतीय टिभी रियालिटी सोमा मेनुकाले यसरी आगो लगाएको यो पहिलोपटक होइन। उनी 4 अघि अर्को रियालिटी सो सारे गमपमा पनि भाग लिन गएकी थिइन्। त्यसको अडिसनमा पनि उनले यसै गरी वाहवाही बटुलिरहेकी थिइन्। यसै गरी उनको भिडियो भाइरल भएको थियो। त्यसबेला अडिसनमा मेनुकाले लता मङ्गेशकरको जाने क्या बात है गाउँदा जजहरूले प्रशंसाको पुल बाँधेका थिए। हरेक एपिसोडमा मेनुकाले नै उच्च स्कोरसहित स्ट्यान्डिङ ओभिएसन पाउने गर्थिन्, तर टप 11 प्रतिस्पर्धाबाटै उनलाई आउट गरियो। पहिलो अडिसनमा तिम्रो मूल्याङ्कन गर्ने हाम्रो औकात छैन भन्दै फुर्क्याउने जज वाजिद खानले टप 11 आइपुग्दा मेनुकाको प्रस्तुति सुन्दर भए पनि म्याजिकल नभएको प्रतिक्रिया दिएका थिए। यसरी प्रतियोगीहरूलाई उचाल्न र थिचार्न अभ्यस्त हुन्छन् भारतीय टिभी रियालिटी सोका जजहरू। इन्डियन आइडलको 5 र 6 सिजनमा जज रहेकी सुनीति चौहानले इकोनोमिक टाइम्सलाई दिएको एउटा अन्तर्वार्तामा आफूहरूलाई कार्यक्रमका निर्माताले प्रतियोगीहरूलाई बढीभन्दा बढी प्रशंसा गर्न लगाउने गरेको खुलासा गरेकी थिइन्। सन् 2021 गेस्ट जजका रूपमा आएका गायक अमित कुमारले पनि आफूलाई कुनै पनि प्रतियोगीको आलोचना नगर्न सुझाव दिएको बताएका थिए। 25 मेनुका आँखाको दृष्टिबाट वञ्चित छिन्। उनको अन्तर्दृष्टि भने निकै चम्किलो छ। उनलाई यस्तो आवाजको वरदान प्राप्त छ जसले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउन सक्छ।
मानौ संगीत उनको नसा नसामा छ। 2055 सालमा झापाको हल्दीबारी चारमा जन्मेकी मेनुका जन्मजात दृष्टिविहीन हुन्। सामान्य आर्थिक अवस्था भएका बुवा आमाले उनलाई आँखा बिसेक पार्न हर सम्भव प्रयास गरे। अस्पतालदेखि धामीझाँक्री सबैतिर धाउँदा पनि केही लागेन। अन्तत 4 वर्षको उमेरमा नै उनलाई बुवाले गरामुनिमा रहेको दुर्गा माविको होस्टलमा राखेर थन्काइदिए, जहाँ उनी जस्तै दृष्टिविहीन बालबालिकाले आश्रय लिइरहेका थिए। घरबाट 1 घन्टा दूरीमा रहेको यही होस्टेलको चौघेराभित्र बितेको थियो मेनुकाको बाल्यकाल। आँखा नदेखे पनि मेनुका सानैबाट अति आत्मविश्वासी थिइन्। उनको एक्लै एक्लै हिँड्ने आदत बाल्यकालदेखिकै हो। व्हाइट केन हातमा समातेपछि ठम ठम गर्दै सहर बजार जतासुकै चहार्थिन्, चाहेको ठाउँमा पुगेरै छाड्थिन्, जसरी अहिले एक्लै भारत नेपाल आउजाउ गर्छिन्। पढाइमा जिहेन्दार थिइन् मेनुका। ब्रेल लिपिमा लेखपढ गरेकी उनले सहयोगी राखेर एसएलसी परीक्षा दिएकी थिइन् र फर्स्ट डिभिजनमा पास पनि भइन्। एसएलसी पछि बल्ल दुर्गामावि होस्टेलबाट उनी बिदा भइन्। सङ्गीतमा मेनुकाको झुकाव पनि जन्मजात नै थियो भन्दा हुन्छ। 4 वर्षको उमेरमा होस्टल छिर्दा त्यहाँ हार्मोनियमको गुञ्जनले उनलाई तानेको थियो। त्यो धुन उनलाई दिन प्रतिदिन प्रिय लाग्दै गयो। 7 वर्षको उमेरमा आफैले हार्मोनियम बजाउन सिकिसकेकी थिइन्। पढाइभन्दा सङ्गीतमा नै उनको लत बस्यो। स्कुलभित्र र बाहिर थुप्रै गायन प्रतियोगितामा भाग लिएर पुरस्कार पनि धेरै जितिन् मेनुकाले। एसएलसी सकेर काठमाडौँ आएपछि उनको नयाँ चरणको सङ्घर्ष सुरु भयो। यो सङ्घर्षमा उनको एकमात्र भरपर्दो साथी थियो मोबाइल। उनी मोबाइल चलाउन पारङ्गत थिइन्। त्यही मोबाइलबाट खोजी खोजी सङ्गीत क्षेत्रका व्यक्तिहरूलाई साथी बनाइन्, भेट्न पुगिन्, सहयोग मागिन्, तर कहिल्यै कतै पनि आफ्नो शारीरिक कमजोरीलाई सहारा बनाइनन्। उनलाई नभेट्दासम्म कसैलाई पनि थाहा हुँदैनथ्यो कि उनी एक दृष्टिविहीन हुन्। छोरीको चाहना अनुसार बुवाले उनलाई म्युजिक पढाउने कलेजमा नै भर्ना गरिदिए। कपनमा रहेको दृष्टिविहीनहरू बस्ने होस्टलमा बसेर उनी आकाशे धारामा रहेको म्युजिक कलेज धाउँथिन्। कलेज घर एक्लै आउजाउ गर्नु उनको लागि कुनै बढी बात थिएन। काठमाडौँ आएको केही समयमै उनले रेडियो नेपालको राष्ट्रिय गायन प्रतियोगितामा भाग लिइन् र प्रथम भइन्। यसपछि उनको हौसलाले थप उडान लियो अनि भाग लिइन् नेपाल आइडलको पहिलो सिजनमा, जति बेला उनको उमेर 18 वर्षको थियो। नेपाल आइडलले नै उनलाई देश विदेशमा रहेका नेपालीहरूमा चिनायो। यात्रा भने टप 11मा पुगेर रोकियो। भोटिङका आधारमा उनी आउट भइन्, तर रोकिएन उनको साङ्गीतिक रफ्तार। अब उनलाई देशको सीमा छिचोलेर बाहिर निस्कनु थियो। भारतीय टिभी च्यानलले सारे गमपको नयाँ संस्करण सुरु गर्न लागेको थियो। काठमाडौँमा पनि अडिसन हुने उनले थाहा पाइन्। अवसर गुमाउनु थिएन। भिडियो अडिसन दिइन् र सेलेक्ट भइन्। काठमाडौँको अडिसनमा भाग लिएका सयौँबाट छानिएर कोलकाता पुगिन्। त्यहाँबाट पनि छानिएर मुम्बईमा अडिसन दिन पुगिन्। 5औं चरणमा दिएको अडिसन बल्ल अन एयर भयो। उनी रातारात भाइरल भइन्। मेनुकाले कसरी इन्डियन आइडलमा अडिसन दिन पाइन् भन्ने खुलेको छैन। या त टेलिभिजनले नेपालमा मार्केट बढाउन आफ्नो नीति बदलेको अथवा मिचेको हुनु पर्यो, वा मेनुकाले भारतबाट राशन कार्ड अर्थात् आधार कार्ड जस्ता कुनै कागजात लिएको हुनु पर्यो। अडिसनको फुटेज हेर्दा उनलाई जजहरूले कहाँबाट आएको भनेर सोधेनन्, जबकि सामान्यतया सोध्ने गर्छन्। न मेनुका आफैले आफूलाई नेपाली भनेर चिनाइन्, यो भने शङ्काको विषय नै छ। दर्शकवृन्द, समग्र रूपमा तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।